भोजपुरका किसानले लगाएको मकै बालीमा फौजी किरा बढ्दै गएपछि उनीहरू निराश बनेका छन्। मुख्य अन्न बालीको रूपमा रहेको मकैका बिरुवा फौजी किराले सखा पार्न थालेपछि उनीहरू चिन्तित छन्। वैशाख अन्तिम साताबाट देखिएको अमेरिकी फौजी किराले जिल्लाभर 895 हेक्टरमा लगाइएको मकै बाली नष्ट पारेको छ। गोड्ने समयमा गुबोभित्र पसेर गुबो पात खाएपछि बोट पहेँलो भएर सुक्न थाल्छ। जिल्लाको मुख्य बाली सुक्दै गएपछि स्थानीयहरू चिन्तित छन्। अब यसरी बेलैमा उपचार यसको नगर्यो भने हाम्रो पहाडमा अब मकै खेती नगरे पनि हुन्छ। अब यसले सकिदिइहाल्छ, मकै त्यसै सुकिहाल्छ। अब यो रोकथाम चाहिँ हामीले बेलैमा गर्न सकिएन भने यो मकैको लागि ठुलो महामारी जस्तै लाग्यो सर। भर्खरै मात्रै लागेको रोग हो र अनि अहिले सबै बोटमा चाहिँ भ्याइसकेको छैन, आधाउधीमा चाहिँ त्यसले भ्याउने रहेछ। कृषि ज्ञान केन्द्र भोजपुरको तथ्याङ्क अनुसार हतुवागढी गाउँपालिकाको 500 रोपनीमा लगाइएको मकै नष्ट पारेको जनाइएको छ। यस्तै आमचोक गाउँपालिकाको 75 हेक्टर, पौवादुङमा गाउँपालिकाको 75 हेक्टर, अरुण गाउँपालिकाको 100 हेक्टर र टेम्पेमयु गाउँपालिकाको 30 हेक्टर, रामप्रसाद राई गाउँपालिकाको 20 हेक्टर, सालपा सिलिछो गाउँपालिकाको 10 हेक्टर, भोजपुर नगरपालिकाको 40 हेक्टर र सडानन्द नगरपालिकाको 45 हेक्टर क्षेत्रमा लगाइएको मकै बालीमा प्रकोप देखिएको जनाइएको छ। यसको रोकथामका लागि कृषि ज्ञान केन्द्रले कीटनाशक औषधि उपलब्ध गराए पनि अन्य विकल्प खोज्नुपर्ने बताइएको छ। भोजपुरमा भन्दाखेरि लगभग 900 हेक्टरमा यसले संक्रमित गरेको छ। अब कृषि ज्ञान केन्द्रबाट लगभग प्रत्येक स्थानीय तहको कृषि शाखाले 200 प्याकेटको दरले हामी इमेमेक्टिन बेन्जोएट वितरण गरेका छौँ र यहाँबाट आउने कृषकहरूलाई समेत न्यूनतम जति छन् यहाँ भएको क्षमता अनुसार हामी वितरण गरिरहेका छौँ। अहिले मुलुक लकडाउनमा भएकाले औषधि, प्राविधिक ज्ञान र नियन्त्रणका उपाय खोज्नै कठिनाई भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। फौजी किराले मकैको गुबो सखाप बनाएपछि मकै भित्र्याउने आशा बोकेका किसानमा निराशा छाएको छ। भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राईको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।